नेकपा जुम्लाले भन्यो, प्रचण्डलाई जुत्ता प्रहार गर्ने शहीद परिवारका नभई डेभलपको गतिविधिमा संलग्न व्यक्ति। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार गर्ने व्यक्ति डेभलप समूहमा आबद्ध रहेको नेकपा जुम्लाले बताएको छ। नेकपा जुम्लाका अध्यक्ष वीरबहादुर कुँवरले आइतबार विज्ञप्ति जारी गर्दै प्रचण्डलाई जुत्ता प्रहार गर्ने रतन तिरुवा सहित परिवार तथा नेकपा समर्थक नभई डेभलप समूहको गतिविधिमा संलग्न रहेको बताएका हुन्। जुम्लामा पनि पटक पटक अराजनीतिक कार्यमा संलग्न रहेका तिरुवा नेपाल प्रहरीको खोजीको सूचीमा रहेका व्यक्तिमा भनिएको छ। नेकपा जुम्लाले तिरुवालाई कानुन बमोजिम कारबाही गर्न समेत माग गरेको छ। प्रचण्डमाथि जुत्ता प्रहार भएको घटनाप्रति नेकपा जुम्लाले भत्सर्ना गरेको छ। आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित भरत मोहन अधिकारी स्मृति फाउन्डेसनले आयोजना गरेको भरत मोहन अधिकारी प्रथम स्मृति सभामा प्रचण्डलाई लक्षित गरी जुत्ता प्रहार गरिएको थियो।